यो गीता चर्को हैन अ मैले हेरे थाहा छ शेयर गर्न छैन 38 शेयर भएर छ भन्नु जय गुड मर्निङ सर गुड मर्निङ भिडियो लिइरहेको छ कि के टुटुमा हालेर भाइरल नै जान्छ हो त कस्तो सिन हेरौँ न कस्तो सिन हेरौँ सिन यहाँबाट देखाउँ भाइ डाँडा सहितको हेरौँ क्यामेरा लिएर आउँ क्यामेरालाई यसले च्यालेन्ज हुन्छ मैले हेरेँ सर अघि उहाँको भिडियोमा गीता चर त ठ्याक्कै यहाँदेखि देखाएको थियो है भिडियो हालेको के काँसिका त खतम रहेछ त टिभी भयो नि हो कि अघिल्लो सेट त राम्रो खेलाएको थियो कि
The last lady. The nearest Singapore.